हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 13 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, श्रीमद् हामीले देवी भागवत महापुराण पनि श्रवण गरिरहेका छौं। ओम टिभी नेपालबाट, भने धर्ममार्ग युट्युब च्यानलबाट श्री विष्णु महापुराण श्रवण गर्दैछौं। यसरी श्रवण गर्दै आउँदा अंश 1 को अध्याय 17 भित्रको कथा प्रसंगलाई तपाईं हामीले श्रवण गर्दैछौं। जो हिरण्यकश्यपु दानवको कुलमै भगवान श्री हरि नारायणका भक्त पैदा भएका छन्, जन्मिएका छन्। हेर्नुहोस्, जसको नाम छ प्रह्लाद। प्रह्लादलाई विद्यालय लगियो। विद्यालयमा त्यहाँ पढाइन्थ्यो विभिन्न छल कपटका कुराहरू। तर प्रह्लादजीले कहिले पनि छल कपटका कुराहरू सिक्नु भएन। उहाँले भगवानको भक्ति कसरी गर्नुपर्दछ त्यो स्वतः सिद्ध ज्ञान प्रह्लादजीमा थियो। त हिरण्यकश्यपुले आफ्ना छोरालाई बोलाएर एकचोटि सोधेका थिए कि के सिक्यो भन्दा भगवानको भक्ति गर्नुपर्छ, यताउता सबै कुरा हैन, परम कारण नै भगवान श्री हरि विष्णु हुनुहुन्छ भनिसकेपछि यता जो हिरण्यकश्यपु छ, हिरण्यकश्यपु रिसले चुर भएको छ। त उसले अब आफ्नै छोरालाई मार्नका लागि प्यारा भक्त भागवतहरू अनेक प्रकारका युक्तिहरू गर्न लाग्यो। उसले हात्तीबाट किल्चाउन लाग्यो, भालाले रोप्न लाग्यो, शिखर पर्वत शिखर आदिबाट खसाउन लाग्यो। तर सबै उसका उपायहरू त्यतिकै व्यर्थ भइरहेका छन्। दिग्गज हात्तीका दाँतद्वारा उसले चाहिँ मिचाउन लगायो, तर हजारौं हजारौं दाँतहरू उनै जो प्रह्लादजीका छातीमा ठोकिएर भाँचिन लागे। त्यसपछि अत्यन्त हताश भएका प्रह्लादले आफ्ना पिता हिरण्यकश्यपुसँग भन्दा भए, यी जुन हात्तीहरूका वज्रका समान बलिया दाँतहरू भाँचिएका छन्, हे पिताजी, त्यसमा मैले कुनै किसिमको बलको प्रयोग गरेको छैन है। मैले केही नगरिकन आफै भाँचिराखेका छन्। यो त भगवान जनार्दनको आफूमाथि आइलागेको महाविपत्ति र क्लेशहरूको विनाश गराउने शक्ति हो। मैले त त्यही शक्तिको स्मरण मात्र गरेको छु। मलाई विपत्ति आइलाग्यो, हे भगवान मेरो रक्षा गर्नुहोला, मेरो उद्धार गर्नुहोला मात्रै भने हो। तर आफै उहाँले रक्षा गरिराख्नु भएको छ। यी हात्तीको दाँत आफै भाँचिराखेको छ। त प्रह्लादजीले यसरी भनिसकेपछि हिरण्यकश्यपुले भन्न लाग्यो, हे दिग्गजहरू हो, तिमीहरू यहाँबाट जाओ, तिमीहरूको पनि काम भएन। हे दैत्यहरू, तिमीहरू अग्निलाई जलाओ, अथवा अग्निलाई हरायो क्या उसले। हे अग्निलाई भन्यो, ए अग्नि आऊ, यो प्रह्लादलाई जलाऊ। हे वायु, तिमीले अग्निलाई अत्यन्त प्रज्वलित बनाइदेऊ, किनभने अब जलाउनका लागि हावा चल्यो भने झन् हर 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 आगो बल्छ नि। यसरी हिरण्यकश्यपुले हराउन लाग्यो प्यारा भक्त भागवतहरू। अब जसले गर्दा अग्निले यस पापीलाई जलाएर भस्म पार्न सफल होस् भनेर वायुलाई हराएको छ, जसले हिरण्यकश्यपुले। त्यसपछि आफ्ना स्वामी दैत्यराजको आज्ञा अनुसार दानव सैन्यहरूले काठको अत्यन्त ठुलो चाङमा राखिदिए। कसलाई? प्रह्लादलाई। असुर राजकुमार प्रह्लादलाई अग्नि प्रज्वलित जो असुर राजकुमारहरू थिए उनीहरूले प्रह्लादलाई अग्नि प्रज्वलित गराएर जलाउनका लागि तयार भए र उनीहरूले मुनिबाट आगो सल्काउन लागे। दाउराहरू थुपारेर माथिबाट प्रह्लादलाई राखेछन्। हेर्नुहोस् है, अब यहाँ अन्य अन्य पुराणहरूमा के आउँछ भने जो होलिका छ,
होलिका हिरण्यकशिपुकी बहिनी। उनले काखमा लिएर बसेको कथा प्रसङ्गहरू छन् प्यारभक्त भागवतहरू। अब यहाँ डराउनका लागि सबै कसिएका छन्, आगो लगाए। यस्तो अवस्थामा कति पनि नडराइकन ती बालकले आफ्ना पितासँग भन्न लागे। प्रहलादले भने, महाकष्ट चयच्छन्न म सुरेन्द्र सुतम ततः प्रज्वाल्य दानवा वह्निं ददहु स्वामिनो दितः। हे पिताजी, वायुबाट अभिप्रेरित भएर अत्यन्त प्रज्वलित भएको यो अग्निले पनि मलाई जलाउन सक्दैन, किनकि मैले त म जहाँ बसेको छु त्यसको चारैतर्फ अर्थात् सम्पूर्ण दिशाहरूलाई कमलको ओछ्यानका समान अत्यन्त शीतल र नरम भएको अनुभव गरिरहेको छु। मलाई त शीतल भइरहेको छ, मुनिबाट त आगो त सल्काइयो त, तर मलाई शीतल भइरहेको छ, यसकारण यसले मलाई कुनै असर गर्दैन। हेर्नुहोस् है, प्रहलादले यसरी भनिदिए। त्यसपछि दैत्य गुरु शुक्राचार्यका पुत्र वाग्मी महात्माले सण्डा मर्का आदि पुरोहितहरूसित भएर साम नीतिका अनुसार दैत्यराजको प्रशंसा गर्न लागे। त्यो समयमा ती पुरोहितहरूले भन्न लागे, अथ दैत्येश्वरं प्रोचुर भार्गव स्यात्मजा द्विजा पुरोहित महात्मान सामना संस्तूय वाग्मिनः। हे राजन, आफ्नो बालक पुत्र प्रति गरिरहनु भएको क्रोधलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्। आफ्नो नियन्त्रणमा यो क्रोधलाई राख्नुहोस् र शान्त भइदिनुहोस्। तपाईले त देवताहरूमाथि रिस गर्न उपयुक्त हुन्छ, किनकि यसैभित्र उनीहरूको सफलताको बीजारोपण भइरहेको छ। हे राजन, हामीहरू तपाईँका यी बालकलाई यस्तो प्रभावशाली शिक्षा दिनेछौँ जसको प्रभावका कारणले गर्दा तपाईँका यी पुत्र अब चाहिँ शत्रुको विनाशको कारक तत्त्व भएर तपाईँप्रति अत्यन्त विनयशील र वफादार हुनेछन्। अब एकचोटि मौका दिनुहोस् हामीलाई भनेर सण्डामर्क गुरुहरूले यता चाहिँ हिरण्यकश्यपलाई अनुरोध गर्न लागे। हे दैत्यराज, अब एकचोटि बालकलाई हाम्रो जिम्मा लगाउनुहोस् त, हामी पढाएर यसलाई अर्कै किसिमको बनाउँछौँ भनेर फेरि भन्न लागे। बालपन नै सबै किसिमका दोषहरूको वास्तविक आश्रयस्थल हुन्छ। हे दैत्यराज, यसकारण तपाईँले यी बालकमाथि यस किसिमको असहनीय जुन प्रयोग छ यो प्रयोग गर्न उपयुक्त हुँदैन। त्यसैले तपाईँ क्रोधको त्याग गरेर शान्त हुनुहोस्। यदि हामीहरूले दिएको शिक्षालाई अस्वीकार गर्दै यिनले विष्णुको स्तुति गानको परित्याग गरेनन् भने हामी यिनको हत्या गर्नका लागि कसैले पनि निमन्त्रण गर्न नसक्ने र जस्तो सुकै अवस्थामा पनि आफूलाई जिम्मा लगाएको कार्य सम्पन्न गरेर मात्र आनन्दित हुने कृत्यलाई पठाउनेछौँ। तपाईँले चिन्ता नगर्नु, त्यो कृत्य उत्पन्न गराउनेछौँ अथवा पठाउनेछौँ भनेर यसरी गुरुहरूले भन्न लाग्नुभयो। हेर्नुहोस् है, अब जसलाई हिरण्यकश्यपुले गुरु मान्थे, अब त्यस्ता होइन, अब अविचारका कुराहरू सिकाउने। ल अब पुरोहितहरूले यस प्रकार अनुरोध गरिसकेपछि दैत्यराज हिरण्यकश्यपुले दैत्यहरूलाई लगाएर प्रहलादलाई त्यो प्रज्वलित भइरहेको अग्निबाट बाहिर निकाल्न लगाए, अराए। ए दैत्य हो, बाहिर निकाल अराए। त्यसपछि भगवान विष्णुका परम भक्त प्रहलाद गुरुका घरमा निवास गर्दै आफ्ना गुरुले उपदेश दिइसकेपछि अन्य दैत्य कुमारहरूलाई पटक पटक उपदेश दिन थाले। अब यता आश्रममा लगियो, त्यहाँनिर गुरुकुलमा फेरि राख्न लाग्यो। अब गुरुहरूले पढाएर जानुहुन्थ्यो, अब प्रहलादले फेरि आफ्ना साथीहरूलाई पढाउन लाग्थे। हेर्नुहोस् है, गुरुहरूले पढाउनुहुन्थ्यो एकपट्टिको शिक्षा होइन, मार्नुपर्छ, काट्नुपर्छ, छल्नुपर्छ, राजनीतिक होइन, हरेक प्रकारका। यता प्रहलादजीले आफ्ना साथीहरूलाई फेरि भगवानको भक्ति गर्नुपर्छ, यताउता सब कुरा सिकाउन लाग्नुभयो। ल हेर्नुहोस् है, प्रहलादले भन्न लागे, श्रूयतां परमार्थो मे दैत्ययादिति जात्मजा न चान्यथैतन्न मन्तव्यं नात्र लोभादि कारणम्। हे दैत्यहरूका कुलमा उत्पन्न भएका बालकहरू सुन, म तिमीहरूलाई परमार्थका विषयमा बताउँदैछु, उपदेश दिन्छु। यसलाई तिमीहरूले अन्यथा नसम्झनु, किनभने यहाँ त यस्तो कुरो पढाइँदैन। अन्यथा चाहिँ नसम्झनु, किनकि मैले यसरी तिमीहरूलाई उपदेश दिनमा मेरो कुनै व्यक्तिगत स्वार्थ सिद्धि गर्ने मनसाय रहेको छैन। यो तिमीहरूकै कल्याण गर्नका लागि हो। सबै जीवहरूको जन्म बाल्य अवस्था भएपछि यौवन अवस्था हुने गर्दछ।
जन्म हुन्छ सबै जीवहरूको, जन्म भइसकेपछि बाल्य अवस्था हुन्छ, त्यस पछाडि यौवन अवस्था हुन्छ, त्यसपछि दिन प्रतिदिन उकालो लाग्दै वृद्ध अवस्थाको प्राप्ति पनि निश्चित रूपमा हुन्छ। यो क्रमलाई कसैले पनि रोकेर आफू सधैँ यौवन अवस्थामा रहन सक्दैन। यो त चक्र हो, यो घुमिरहन्छ। हे दैत्य राजकुमारहरू, यसपछि निश्चित रूपमा प्राणी जो जीव छ, जीवको मृत्यु पनि हुन्छ। यसलाई हामी अथवा तिमी सबैले प्रत्यक्ष रूपमा देख्न सक्दछौ। यो प्रकृतिको नियमलाई कसैले पनि रोक्न वा समयमा अब यसमा कुनै पनि किसिमको परिवर्तन ल्याउन सक्दैन। त्यसपछि निश्चित रूपमा पुनर्जन्म फेरि हुन्छ। कतिको पुनर्जन्म हुन्छ, कति मोक्ष होला नि त आफ्नो ठाउँ कुरो। मोक्ष हुने कार्य गरिएको छ भने मोक्ष भइन्छ, होइन भने अनि पनि जन्मनु, अनि पनि मर्नु, मृत्यु भएपछि फेरि जन्मनु पर्यो। यो नियमको परिधिभन्दा बाहिर कोही पनि जान सक्दैन। यो विषय श्रुति र स्मृतिहरूको प्रमाणका आधारमा स्वतः प्रमाणित हुन्छ। शास्त्र आदिले यसरी नै बताएका छन्। किनकि उत्पन्न हुनुमा कुनै उत्पादन कारण अवश्य रहेको हुन्छ। उत्पन्न हुन्छ भने त्यो उत्पादन गराउनेवाला कोही न कोही पक्कै पनि छ। पुनर्जन्मलाई प्राप्त गराउने गर्भवास आदि जति पनि अवस्थाहरू छन्, कारणहरू रहेका छन्, ती सबै निश्चित रूपमा दुःख रूप नै हुन जान्छन् भन्ने सम्झनु पर्दछ। मनुष्यले मूर्खताका वशमा परेर क्षुधा भनेको के, भोग, तृष्णा भनेको तिर्खा र शीत आदिलाई, जो शीत आदिको शान्तिलाई सुख सम्झन्छन्, तर वास्तवमा त्यो त दुःखको महासागर मात्र हो। प्रहलादजीले हेर्नु है कस्तो ज्ञान आफ्ना साथीहरूलाई दिँदै हुन्छ। त्यसपछि कहिल्यै सुखको प्राप्ति हुन सक्दैन। जसको शरीर वात आदिको दोषका कारणले गर्दा वात पित्त हुन्छ नि, होइन, यसका दोषका कारणले गर्दा अत्यन्त शिथिल भएको छ, उसले जसरी व्यायामलाई सुखदायक भएको अनुभव गर्दछ, त्यसरी नै जसको दृष्टिलाई अज्ञानको अन्धकारले ढाकिएको छ, त्यसले दुःखलाई सुख स्वरूप भएको सम्झन्छ। त्यही दुःख हुन्छ, अलिकति केही आफूलाई सुख भयो भने त्यसलाई नै सुख सम्झन्छ। ओहो, कहाँ यो कफ, रियाल, सिगान आदि अत्यन्त घृणित पदार्थहरूको समूहरूप शरीर र कहाँ ती कान्ति, शोभा, सौन्दर्य एवं रमणीयता आदि दिव्य गुण, त्यो तुलना गर्न सकिँदैन। तैपनि मनुष्यले यस घृणित शरीरमा कान्ति आदि भएको अनुभव गरेर सुख भएको अनुभव गर्दछ। ओहो, म त कति राम्रो भन्दछ, मलाई एकछिन सुख मिल्यो भने त ओहो कति सुख मिलो नि भनेर व्यक्ति फुरुक्क पर्छ। तर यो केही पनि होइन। ल हेर्नुहोस् है कस्तो राम्रो कुरा छ। यदि कुनै मूढ भनेको मूर्ख हो, त मूर्ख पुरुषका लागि मासु, रगत, पिप, विष्ठा, मूत्र, स्नायु, मज्जा र अस्थि पञ्जरको समूह रूप यो शरीर प्रिय लाग्न सक्दछ भने उसलाई भयानक दुःखदायी नरक पनि प्रिय लाग्न सक्छ। जाडोका समयमा अग्नि, प्यास लागेका समयमा जल, भोक लागेका समयमा खाना सुखदायक हुन्छ। यिनको प्रीति अब जो छ, अब यिनीहरूप्रति जस्तै अब तपाईँको चाहिँ विभिन्न भौतिक साधनहरूप्रति जसको प्रीति छ, उनीहरू त अब फेरि यही भौतिक साधन का लागि फेरि आउँछन्। यो कुरा बुझ्नु पर्दछ। भोक लागेका समयमा खाना सुखदायक हुन्छ, सबैका लागि यो हो। टन्न एकदम चाहिँ समस्या परेको छ, भोकले होइन हातखुट्टा ललाकलुक भएको छ भने त्यतिखेर खाना पायो भने ओहो कति आनन्द आयो मलाई भनिहाल्छ है। यस्तो कुरा छ, हामीले यसरी बुझ्नु पर्दछ। यिनको प्रतियोगी जल पनि आफूभन्दा अलग अग्नि आदिको कारणबाट मात्र सुखदायक भएको हुन्छ। जस्तै अग्नि आदिबाट अथवा धूपबाट एकदम पीडित भएको छ व्यक्ति, तिर्खा लागेको छ हर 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 भने त्यतिखेर जल उसलाई चाहिरहेको छ भने जल भेटायो भने ओहो मलाई त कति आनन्द आयो भनिहाल्छ नि त्यतिखेर, होइन र? यसरी यहाँनिर प्रहलादजीले पढाउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। हे दैत्य कुमार हो, जति जति विषयहरूको सङ्ग्रह र उपभोग गरिन्छ त्यति त्यति मनुष्यहरूमा चिन्ता अत्यन्त बढिरहेको हुन्छ। जति जति व्यक्तिहरूले सङ्ग्रह गर्छन्, जति जति धन कमाउँछन्, त्यति त्यति चिन्ता उनीहरूमा झन्झन बढ्दै जान्छ, आसक्तिपना बढ्दै जान्छ। किनकि विषय सुख क्षणिक मात्र हुन्छ। प्राणीले आफ्नो मनलाई प्रिय लाग्ने वस्तुमा जसरी अत्यधिक रूपमा बन्धनहरू बढाइरहेको हुन्छ, त्यसैका आधारमा उसको मनमा अर्थात् हृदयमा शोकको बीजारोपण भइरहेको हुन्छ। जुन जुन वस्तुहरू घरमा रहेका हुन्छन् ती वस्तुहरू मनुष्य जहाँ सुकै गए तापनि उसको मनमा नै बसेका हुन्छन्। घरमा आफ्ना जे वस्तुहरू छन्, हामी कथा सुन्न गयौँ, पुराण सुन्न गयौँ अथवा केही काम गर्न गयौँ भने ओहो मेरो घरमा त यस्तो थियो होइन, भात चोराएर लग्यो कि, मेरो घरमा त गाई बाँधेको थियो त्यता भोकायो कि,
हैन। अब यस्तामा चाहिँ मन गइरहेको हुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, खाली आफ्ना घरमा जे वस्तु रहेको छ, आफू अलिकति ध्यानमा बस्यो, आफू अलिकति चाहिँ भक्तिमा बस्यो, मन्त्र जप गर्न बस्यो, माला जप गर्न बस्यो, त अघि छैन हैन। अरूमा मन गइरहेको हुन्छ त मनुष्यको कल्याण कहाँबाट हुन्छ? यसरी त्यस्तो भइरहेको हुन्छ। त्यसको विनाश एवं दाह डढाउनेको सामग्री पनि उसैको मनमा रहेको हुन्छ। यदि त्यसको आसक्तिपना छ भने त्यसलाई हटाउने पनि बाहिरबाट ल्याउन पर्दैन, फेरि उसैमा निर्माण गर्न सकिन्छ, उसैभित्र रहेको हुन्छ। तर त्यसलाई जागृत चाहिँ गर्न सक्न पर्यो। घरमा राखिएका सम्पूर्ण पदार्थ सुरक्षित रहे तापनि त्यसको नाश हुने सम्भावनाले मनुष्यलाई त सताइरहेकै हुन्छ। यस किसिमको जीवित रहँदाका अवस्थामा उहाँको सांसारिक भयानक दुःखको भोग गरिरहनु पर्दछ। मृत्यु पश्चात पनि यमराजका यातनाहरू र माताको गर्भमा प्रवेश, अब त्यहाँ पनि सजिलो हुँदैन। यो प्रवेश गर्दाका समयमा अत्यन्त उग्र कष्टको भोग गर्नुपर्दछ व्यक्तिले। यदि यहाँ भन्नुहुन्छ प्रहलादजी, तिमीहरू गर्भमा रहँदाका अवस्थामा अलिकति मात्र पनि सुखको अनुमान गर्न सक्दछौ भने बताऊ। के सक्दछौ? गर्भको समयमा कसैलाई थाहा हुन्छ? गाह्रो छ। अन्यथा यो सम्पूर्ण संसार अत्यन्त दुःखमय मात्र रहेको छ। यसमा कुनै अवस्थामा वास्तविक सुखको प्राप्ति हुने सम्भावना छैन। यस प्रकार अत्यन्त दुःखहरूको आश्रय स्वरूप यस संसार सागरबाट तिमीहरूलाई भगवान श्री विष्णुले मात्र मुक्त गर्न सक्नुहुन्छ। अरू कसले सक्छ? त्यसैले परम गति चाहने व्यक्तिहरूले भगवान श्रीहरिको उनी विष्णुको शरणमा जाओ भनेर यसरी यहाँनिर प्रहलादजीले भन्दै हुनुहुन्छ। यो मैले तिमीहरूलाई सत्य कुरो बताएको है। हे साथीहरू, बुझ नि, अहिले हामी साना बालक छौँ भन्ने सम्झनु हुँदैन। किनभने सानै बालकदेखि हामीले भगवान श्रीहरि विष्णुप्रति ध्यान केन्द्रित गर्न थाल्नु पर्यो। भगवानप्रति, भगवान शिवजीप्रति हैन, आफूले मान्ने इष्टदेवी देवताप्रति हामीले ध्यान बढाउन सुरुवात गर्नु पर्यो। किनकि बुढ्यौली, यौवन र जन्म आदि अवस्थाहरू यो नश्वर शरीरको मात्र धर्म हो। यो जन्मिन्छ, फेरि अलिकति ठुलो हुन्छ, फेरि चाहिँ अब यौवन अवस्थामा भयो, वृद्ध अवस्थामा भयो, मर्यो। यो त के हो? नश्वर शरीरको आफ्नो धर्म हो। यसरी बुझ्नुपर्छ। शरीरको अधिष्ठाता अर्थात् स्वामी आत्मा सधैँ नित्य रहन्छ। न यो बुढो हुन्छ, न यो मर्छ, न यो चाहिँ हावाद्वारा सुक्छ हैन। अब न जायते म्रियते वा कदाचिन, श्रीमद् भगवत गीतामा भनिएको छ, न यो मर्छ। अब यो भनेको त अटल छ, जहिले तहिले रहिरहन्छ। त्यो के हो भन्दा आत्मा हो। यस्तो छ। अब आत्मा त सधैँ नित्य रहिरहन्छ। त्यसमा यस प्रकारका कुनै धर्मको प्रभाव पर्न सक्दैन। जुन मनुष्यको चित्त यस किसिमले विक्षिप्त भएको हुन्छ, जस्तै अहिले मेरो बाल्य अवस्था छ, यसकारण आफ्नो चाहनाअनुसार खेलौँ भन्ने लाग्छ, सहपाठी मित्रहरूसँग रमाउँ भन्ने पनि लाग्छ। जब युवा अवस्थामा पुग्दछु त्यस पछाडि आत्मकल्याणको कार्यमा लाग्नेछु। जब युवा अवस्था आउँछ तब अहिले भर्खरको जवान छु, बुढ्यौली लागेपछि आत्मकल्याणको कार्य गर्नेछु भन्ने लाग्छ फेरि त्यो समयमा हैन। अब सानै छु भने अब खेल्न कुद्न मन लाग्छ, त्यो समयमा पनि आत्मकल्याणको चाहना हुँदैन। अलिकति यौवन भयो, कमाउनतिर लाग्यो, विवाह गर्नतिर लाग्यो, यताउता भयो, त्यो समयमा पनि आत्मकल्याणको कुनै अवस्था आउँदैन। अब वृद्ध अवस्था आएपछि जपौँला न माला त भनौँ, वृद्ध अवस्थामा त झन् काम मनै लाग्दैन हैन। यता छोराको हो, नातिको, अझै पनातिको, कता कताको चिन्ता, के को चिन्ता, यता चाहिँ मन्त्र जप गर्न बस्यो, यता कता दुख्छ, कता के हुन्छ हैन, साह्रै समस्या हुन्छ। त्यसैले बेलैदेखि आत्मकल्याणको कार्यमा लाग्नु पर्दछ भन्ने शिक्षा दिँदै हुनुहुन्छ प्रहलादजीले। हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ अब यस्तो हुँदै हुँदै जब वृद्ध अवस्था आउँछ तब म वृद्ध भइसकेँ, अब त मेरा इन्द्रियहरूले काम नै गर्न सक्दैनन् भन्नेतिर व्यक्ति लाग्छ। शरीर पनि अत्यन्त शिथिल भइसकेको हुन्छ। यस्तो अवस्थामा मैले के नै गर्न सक्छु र भन्ने लाग्छ। सामर्थ्य रहँदासम्म मैले केही पनि गरिनँ भन्ने लाग्छ। अब त्यो समयमा पछि त हुन्छ, फेरि अब त पहिलेको समय फर्केर आउँदैन। त्यसैले कहिल्यै पनि आफ्नो कल्याण गर्न सक्दैन त्यो व्यक्तिले। यदि अल्छी गर्यो भने ऊ केवल विषयहरूको भोगमा लागि मात्र परिरहन्छ भने उसले केही पनि गर्न सक्दैन। खालि विषयको भोगका लागि मात्र ऊ अत्यन्त व्याकुल भइरहेको हुन्छ। मूर्ख मनुष्यहरूले आफ्नो अवस्था, बाल्य अवस्था खेलकुदमा लगेर बिताउँछन्, यौवन अवस्था विषयहरूको भोगमा लगेर बिताउँछन्, वृद्ध अवस्था असमर्थताका कारणले गर्दा व्यर्थ बिताउँछन्। यस्ता व्यक्तिले कहिले पनि आफ्नो कल्याण हुने मार्गमा लागेर जीवनलाई सफल बनाउन कहिल्यै पनि सक्दैनन्। यसकारण हे बालक हो, विवेकबाट उत्पन्न भएको पुरुषले बाल्य अवस्था, यौवन अवस्था आदिको अपेक्षा नगरिकन बाल्य अवस्थामै आफ्नो आत्माको कल्याण हुने कार्यमा लाग्नु पर्दछ। तस्मात्
तस्मात् बाल्ये विवेकात्मा यते श्रेयसे सदा भनेर लाग्यो। आफ्नो कल्याण चाहने व्यक्तिले बाल्य अवस्थादेखि नै आत्मकल्याण चाहने कार्य गर्नुपर्दछ, आत्माको कल्याण हुने कार्यमा लाग्नुपर्दछ, अमूल्य मानव जीवनलाई पूर्ण रूपमा साकार बनाउने प्रयासमा लाग्नुपर्दछ। मैले तिमीहरूलाई जे जति बताएको छु त्यसलाई यदि तिमीहरूले असत्य सम्झिएका छैनौ भने मेरो प्रसन्नताका लागि मात्र भए पनि सबै किसिमका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त गराएर शाश्वत शान्ति दिलाइदिनु हुने भगवान श्रीहरिको स्मरण गर। तिमीहरूले पनि के गर? भगवान श्रीहरिको स्मरण गर, भगवानको नाम जप। ओम हराय नमः, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय। यसरी प्रहलादजीले आफ्ना साथीहरूलाई भन्न लाग्नुभयो। उहाँको स्मरण गर्नका लागि कुनै किसिमको अर्थात् मानसिक होस् अथवा शारीरिक परिश्रमको आवश्यकता पर्दैन र स्मरण मात्र गरिए तापनि उहाँले अत्यन्त शुभ र कल्याणदायक फल दिनुहुन्छ। निरन्तर रूपमा उहाँको स्मरण गर्ने व्यक्तिका सम्पूर्ण पापहरू पूर्ण रूपमा नष्ट हुन्छन्। उहाँ सम्पूर्ण प्राणी मात्रका हृदयमा विराजमान हुनुभएको होस्। परमात्मामा तिमीहरूले यदि बुद्धि एकाग्रतापूर्वक लगायो भने तिमीहरूको कल्याण हुन्छ भन्ने हो यसको आशय। कसले? प्रहलादजीले भन्दै हुनुहुन्छ। उहाँमा निरन्तर रूपमा तिमीहरूले प्रेम बढाओ। यसो भएको अवस्थामा तिमीहरूमा भएका सम्पूर्ण क्लेशहरू हटेर जानेछ। जब यो सम्पूर्ण संसार तीनवटै तापबाट अर्थात् आदि दैविक, आदि भौतिक, आध्यात्मिक तापहरूबाट व्याप्त भएको छ भने शोचनीय अवस्था पुगेको यस संसारका प्राणीहरूप्रति कसैले द्वेष गरिरहनु पर्ने आवश्यकता नै छैन। तेरो मेरो भनौ भोलि सबै जाने हो होइन, लडाइँ गर्यो बाज्यो केही हुनेवाला केही छैन। यस संसारमा अन्य सबै जीवहरू अत्यन्त आनन्दमा रहेका छन्, केवल म मात्र शक्तिहीन भएको छु। यस किसिमको अनुभूति भए तापनि प्रसन्न नै रहनु पर्दछ। म कमजोर छु, आफू कमजोर भएको अवस्थामा पनि आफू प्रसन्न रहनु पर्दछ। यसको मतलब किनकि अर्काको द्वेष गरियो भने त्यसको फलस्वरूप आफूले दुःख भोग गर्नु पर्दछ। अर्को रिस गरियो, अर्को डाहा गरियो, ईर्ष्या गरियो, अरू अगाडि बढेको देख्न सकिएन भने त्यसको दुःखको परिणाम आफैले भोग्नुपर्छ। यसकारण कसैप्रति द्वेषपूर्ण भावना राख्नु हुँदैन कहिले पनि। कसैले आफूप्रति द्वेषपूर्ण भावना राखेमा पनि बुद्धिमानहरूले यो अत्यन्त अज्ञानी रहेछ भन्ने बुझ्नु पर्दछ। किनकि मोहका वशमा परेको प्राणीले सबैमा सद्भाव राख्न सक्दैन। यो अत्यन्त शोचनीय विषय हो। हे दैत्यहरू हो, मैले अलग अलग दृष्टिकोण भएकाहरूको विकल्प अर्थात् अलग अलग उपायका विषयमा बताएँ। अब तिनीहरूको समन्वयपूर्वक संक्षिप्त विचारका विषयमा सुन। यो सम्पूर्ण जगत सबै प्राणीका हृदयमा विराजमान हुनुभएका भगवान श्री विष्णुबाट विस्तार भएको छ। व्याप्नोति इति विष्णु जस्तै भनिन्छ नि, जले विष्णु स्थले विष्णु भनेर भन्ने गरिन्छ। जलमा थलमा सबैतिर भगवान विष्णु हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँनिर यही भन्दै हुनुहुन्छ प्रहलादजीले। ल हेर्नुहोस् है, सबैतिर विष्णुको सत्ता छ, त्यसैले त व्याप्नोति इति विष्णु भनेर भनिन्छ नि त प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् है, अब यहाँनिर यसकारण तिमीहरूले सम्पूर्ण आसुरी भावलाई पूर्ण रूपमा परित्याग गर। हुन त हो असुरबाटै हो जन्मिएको, दानवबाटै हो, दानवकै सन्तान हौ, तर पनि यो भावलाई त्याग गरिएन भने हाम्रो कल्याण हुँदैन भनेर प्रहलादजीले सिकाउँदै हुनुहुन्छ। अब यहाँ भन्नुहुन्छ कि आसुरी भावलाई पूर्ण रूपमा परित्याग गर। यसरी परित्याग गरेर त्यस किसिमको प्रयासमा लागौँ जसबाट सदा सर्वदा रहिरहने परम शाश्वत शान्तिको प्राप्ति हुन सकोस्। अहिले त अशान्ति प्राप्ति भइरहेको छ होइन, कसलाई दुःख लागिरहेको छ, उता समस्या परो भनौँ, उता के परो भनौँ, अब यो सबैबाट मुक्त रहन सकिन्छ। जुन परम शाश्वत निर्मल शान्ति छ उहाँ आनन्दमय निर्मल स्वरूप भगवान केशवमा एकाग्रता पूर्वक मन लगाएर मात्र मनुष्यले त्यो शान्तिलाई प्राप्त गर्न सक्दछ, नत्र मान्छेलाई शान्ति प्राप्ति कहिले पनि हुँदैन। यसरी यहाँ बताइएको छ, अग्नि सूर्य चन्द्रमा वायु मेघ वरुण सिद्ध राक्षस यक्ष आदि गरिएका जस्तै गन्धर्व भयो, सर्प किन्नर मनुष्य पशुबाट र आफैबाट उत्पन्न भएका दोषहरूबाट अथवा ज्वरो आँखाको रोग जस्ता विभिन्न किसिमका रोगहरू, द्वेष ईर्ष्या मत्सर राग लोभ कुनै भावहरूबाट पनि त्यसको विनाश हुन सक्दैन, झन झन बढ्छ समस्या त। हे दैत्यहरू, म तिमीहरूलाई आग्रहपूर्वक भन्दछु, तिमीहरू यो अपार संसारका विषय वासनाहरूबाट कहिल्यै सन्तुष्ट हुन सक्दैनौ। किनभने यो विषय, यो संसारबाट, यो विषय वासनाबाट कहिले सन्तुष्ट हुन्छ व्यक्ति?
कहिले पनि हुँदैन। तिमीहरूले सबैमा समभाव राख्नु। अब किनकि समभाव नै भगवान श्री अच्युतको वास्तविक आराधना हो भनेर बुझ्नु पर्दछ। उहाँ भगवान श्री अच्युत प्रसन्न भइसकेपछि यो संसारमा प्राप्त गर्न नसकिने कुनै पनि वस्तु छैन भनेर बताइएको छ। धर्म पनि मिल्छ व्यक्तिलाई, अर्थ पनि मिल्छ, काम पनि मिल्छ, मोक्ष पनि मिल्छ। तिमीहरूले यिनको चाहना कहिले पनि नगर्नु भनेको मोक्षको चाहना चाहिँ गर्नु, तर के को चाहिँ चाहना नगर्नु? धर्म र अर्थको चाहिँ, अनि कामको चाहिँ चाहना नगर्नु। धर्म आफै हुन्छ मोक्षको लागि प्रयास गरेपछि, हैन? जस्तै अब कामनायुक्त तरिकाले चाहिँ धर्म नगर्नु भन्नुको मतलब मलाई यो चाहियो भगवान, मलाई चाहिँ यो वस्तु दिनुहोस्, मलाई यो वस्तु प्राप्ति होस् भनेर भगवानसँग पुकारा गरिरहने होइन। कि हामीले गर्ने कर्म हामीले गर्ने हो, उहाँले दिने काम उहाँको हो, हैन? हामी सही योग्य पात्र रहेछौँ अथवा हामीले गरेको चाहिँ प्रार्थना सही रहेछ, हामीले गरेको चाहिँ विधि सही रहेछ भने उहाँले पक्कै पनि दिनुहुन्छ। त्यो फल प्राप्तिका लागि हामीले चिन्ता लिन नै पर्दैन। उता एकपट्टि समस्याको चिन्ता छ, एकपट्टि यता फल प्राप्तिको चिन्ता। त्यो भयो भने त झन् हामी त गर्तमा पर्छौँ। त्यसैले बरु त्यो त्यतापट्टिको चिन्तै लिने होइन, हामीले कर्म गर्ने हो, बस छोडिदिने। आफूले प्राप्त गर्ने आफूले प्राप्त गरिन्छ। जय बोल्नु भगवत श्री हरि नारायण भगवानको जय होस्। अब हेर्नुहोस् है, यहाँ प्रहलादजीले यही शिक्षा दिँदै हुनुहुन्छ साथीहरूलाई। अब जस्तो छ श्री विष्णु महापुराणमा त्यही हजुरहरू समक्षमा हामीले राखेका हौँ। अब यस्ता चिजवस्तुहरूको कहिले पनि चाहना नगर्नु, किनकि उहाँ अनन्त परब्रह्म स्वरूप वृक्षको आश्रय लिएपछि निसन्देह मोक्षरूपी महान फलको प्राप्ति हुनेछ। यसमा कुनै दुविधा छैन। उहाँ के हुनुहुन्छ? परब्रह्म जो स्वरूप हुनुहुन्छ वृक्षको, होइन? वृक्षरूपी पर ब्रह्म स्वरूप हुनुहुन्छ। अब त्यसको आश्रय हामीले लिन्छौँ भने, अब त्यो वृक्षमा हामी जान्छौँ भने त्यहाँ फलेको फलको प्राप्ति हामीलाई अवश्य पनि हुन्छ। त्यसमा कुनै पनि दुविधा छैन। तर उहाँमा चाहिँ हामी जोडिन प्रयत्न गर्नुपर्दछ, अनि मात्र हामीलाई राम्रो हुन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त अब यहाँ पराशर ऋषिले अगाडि गएर मैत्रेयजीलाई भन्नुहुन्छ, त सेवम दानवाश्चेष्टाम दृष्ट्वा दैत्यपतिर्भयात् आच चक्षु सचोवाच सुदानाहूय सत्वरहम्। प्रहलादको यस्तो किसिमको व्यवहार देखेर दैत्यराज हिरण्यकश्यपुसँग अत्यन्त भयभीत भएका ती दैत्य पुरोहितहरूले, अब यता प्रहलादजीले ज्ञान दिइराख्नु भएको छ, उता पुरोहितहरूले के गरे? पुरोहितहरूले सबै कुरा उसलाई सुनाइदिए। ल हेर्नुहोस् है, त्यस पछाडि त्यो अत्यन्त दुष्ट स्वभाव भएको हिरण्यकश्यपुले आफ्नो भान्सेहरूलाई बोलाएर भन्न लाग्यो। उता ज्ञान दिएको कुरा सबै कुरा थाहा पाउनुभयो गुरुजीहरूले। ल ल ल सक्यो सक्यो, अब त झन् सक्यो। अब हामीले त सुधार गर्नको लागि लगेको, तर उल्टै प्रहलादले अरू विद्यार्थीहरूलाई पनि पढाइरहेका छन्, अरू आफ्ना साथीहरूलाई पनि पढाइरहेका छन्। हिरण्यकश्यपुलाई लगेर सुनाए। अब हेर्नुहोस् है, त हिरण्यकश्यपुले त्यो समयमा भने, हे भान्सेहरू, भान्सेलाई भने, मेरो यो अत्यन्त दुष्ट र दुर्बुद्धि भएको पुत्रलाई, जसले अरूलाई पनि कुकर्ममा लाग्ने उपदेश दिन थालेको छ, अरूलाई पनि यसो यसो गर्नुपर्छ है भनेर थाली पो सक्यो त। हिजोसम्म त मलाई मात्रै पढाउँथ्यो, अहिले त आफ्ना साथीहरूलाई पनि पढाउन थाल्यो। यसरी यस्तो कार्यमा लागेको छ, त्यसलाई तिमीहरूले चाँडै मृत्युका मुखमा पुर्याउने उपयुक्त व्यवस्था मिलाऊ र मारिदियाऊ। ल हेर्नुहोस् है, आफ्नै छोरालाई मार्नका लागि हिरण्यकश्यपुले अब कसिएको छ। अगाडि पनि कसिएको सकिएको थिएन, फेरि अब यहाँ सुरुवात गर्यो। अब हेर्नुहोस् है, प्रयास जारी छ उसको। मारिदियाऊ यसरी भन्न लाग्यो। तिमीहरूले उसलाई जानकारी नदिइकनै सम्पूर्ण भोजनका सामग्रीहरूमा हालाहाल विष मिलाइदियाऊ। भान्सेहरूलाई गएर भनेछ नि। अब पहिले अब त्यो खानामा मिसाउनको लागि त भान्सेलाई भन्नु पऱ्यो नि त, कान फुक्नु पऱ्यो है। भान्सेलाई गएर भनिदियो विष मिलाइदिनु। कुनै किसिमको सोच विचार नगरी, अर्थात् मनमा कुनै प्रकारको दुविधा नराखी त्यस अत्यन्त पापीको हत्या गरिदियाओ। पापी भन्दैछ, जो पापी छ पापीले पापी नि देख्छ नि त, होइन? हो, पापी भन्दैछ हिरण्यकश्यप। अब यसरी हराइदियो भान्सेहरूलाई। त्यसपछि ती भान्सेहरूले महात्मा प्रहलादलाई जसरी उनका पिता हिरण्यकश्यपले आज्ञा दिएका थिए त्यसरी नै सम्पूर्ण खाद्य पदार्थहरूमा हलाहल नाम गरेको विष मिसाएर खान दिए। हे मैत्रेय, प्रहलादले पनि भगवान श्री अनन्तको नाम उच्चारण गर्दै अभिमन्त्रित गरेर त्यो हलाहल विषलाई आफ्नो भोज्य अन्नसँगै अत्यन्त आनन्दपूर्वक स्वादिष्ट मानेर खाइदिए। प्रहलादले हेर्नुहोस्,
परब्रह्म परमात्माका नामको प्रभावले पूर्ण रूपमा शक्तिहीन भइसकेको त्यस हलाहल विषलाई खाएर स्वस्थ मनस्थिति भएका प्रहलादले त्यसलाई अत्यन्त आनन्दित हुँदै सहज रूपमा पचाइदिए। त्यो विषलाई पचाइदिए प्रहलादले। हेर्नुहोस् है, हामीमा कति शक्ति आउँछ, हामीमा चाहिँ कति चाहिँ यो शरीरमा स्वच्छता आउँछ र यो रोगहरूको निवारण कसरी हुन्छ आध्यात्मिक बनिसकेपछि, भगवानको सेवा गर्न थालिसकेपछि भन्ने कुराहरू यहाँनिर छ। अब पहिलेदेखि नै हाम्रो चाहिँ समस्या परिसकेको छ, अथवा पहिलेदेखि नै पूर्वजन्ममै हामी चाहिँ विभिन्न समस्यामा पर्ने स्थिति हामीले बनाइसकेका थियौँ पूर्वजन्ममै भने चाहिँ अब त्यसको लागि धेरै गाह्रो हुन्छ। तर पनि अहिलेको यो जीवनदेखि नै हामीले सुधार गर्न सक्दछौँ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, किनभने अब त्यो विष पनि अमृत भएको छ प्रहलादजीका लागि। अब त्यो विष जोसुकैले पचाउन सक्थ्यो त? सक्दैन थियो। त प्रहलादजीले पचाइदिनु भयो। कसको कृपाले? भगवान श्री हरि नारायणको कृपाले। यो शक्ति भगवान श्री हरि नारायणले दिनुभएको छ। अब यस पछाडि त्यो हालाहाल विषलाई अत्यन्त आनन्दपूर्वक पचाइदिइसकेपछि, यो देखिसकेपछि अत्यन्त भयभीत भएका भान्सेहरूले दैत्यराज हिरण्यकश्यपका नजिकमा गएछन् हतार हतार दगुरेर नि। होइन मर्यो होला भनेको त छैन त मरेको। प्रणाम गर्दै हतार हतार छेउमा गएर बताउन लागे। दैत्यराज विषम दत्त मस्माभिर ती भीषणम भन्न लागे। अब भोलि नमरेको खण्डमा त फेरि हामी दण्डित हुन्छौँ, हामीलाई कारवाही गर्छन् यिनले फेरि। कि तिमीहरूले दिँदैनौ भन्छन्, भोलि विश्वास लाग्दैन, गएर सुनाउनु पर्यो नि त। गए सबै अनि गएर भन्न लागे, हे दैत्यराज, हामीहरूले हजुरको आज्ञाअनुसार अत्यन्त डरलाग्दो विष खान दिएका थियौँ, तर पनि तथापि हजुरका पुत्र प्रहलादले त्यसलाई अन्नसँगै अत्यन्त सहज रूपमा पचाइदिए। त्यसले पनि उनलाई कुनै किसिमको असर पुर्याउन सकेन। भनेपछि अब हिरण्यकश्यप झन् छक्कै परेर हेर्नुहोस् है, होइन के हो यस्तो, यो के को चमत्कार भइरहेको छ यहाँ? हिरण्यकश्यपले अगाडि गएर भन्यो, हे पुरोहितहरू, अत्यन्त चाँडो गर, त्यसो भए अब अर्को उपाय गर्नु पर्यो। अब भान्सेहरूले पनि सकेनन्, विष पनि पचाइदियो। अत्यन्त चाँडो गर्नुहोस्, यस दुष्टको पूर्ण रूपमा विनाश गराउनै पर्छ, नत्र यो रोग त बढिसक्यो, अरूलाई पनि फैलाइसक्यो रोग त। अब कृत्यलाई उत्पन्न गराऊ अथवा उत्पन्न गराउनुपर्छ, हुँदैन यसरी। अब विलम्ब गर्ने समय छैन, ढिला नगर्नुहोस्। यसरी हिरण्यकश्यपले भनिसकेपछि त्यस पछाडि पुरोहितहरूले प्रहलादसँग आएर अत्यन्त विनयपूर्वक र शान्तिपूर्वक प्रहलादलाई फेरि पनि सम्झाउने प्रयास गर्दै भन्न लागे। पुरोहितहरूले भन्न लागे त्यो समयमा, हे आयुष्मान, हे पुत्र, हे प्रहलाद, तिमी तीनवटै लोकहरूमा प्रख्यात हुनुभएका ब्रह्माजीका कुलमा उत्पन्न भएका हौ, थाहा छ? दैत्यराज हिरण्यकश्यपका पुत्र तिमी हौ। हिरण्यकश्यपको प्रभाव कति छ तिमीलाई थाहा छ? यसकारण तिमीले यस प्रकारको अज्ञानतापूर्ण जिद्दीको त्याग गरिदेऊ। यो त्याग गरिदेऊ, आफ्नो पिताको शरणमा जाऊ। तिमी कता नारायण नारायण हरि हरि भनिरहन्छौ। गुरुहरूले सम्झाउनु भयो। हेर्नुहोस्, गुरु पनि अब यहाँ गुरु पनि छैन, यिनीहरू सर छन्। फेरि हामीले बुझ्नु पर्यो कि यसरी बुझ्नु पर्दछ। जस्तै सर र गुरुमा धेरै अन्तर छ नि। गुरु भनेको जे नभएको कुरालाई पनि त्यसलाई चाहिँ भएको जस्तो बनाएर सुधारेर चाहिँ पढाउने, होइन? जस्तै खराब कुरा चाहिँ नपढाउने, राम्रो राम्रो कुरा पढाउने, राम्रो शिक्षा दिनेलाई गुरु भनिन्छ। अब सर भनेको चाहिँ जस्तै स्कुल कलेजको सर भन्न पर्यो हामीले, जस्तै शिक्षा नीति जस्तो छ त्यस्तै पढाउनु पर्यो, होइन? अब जस्तै गमाने गणेश को ठाउँमा चाहिँ गमाने गदा पढाए भनेर सरकारले निर्देशन गर्यो भने त्यतिखेर गमाने गणेश पढाइयो भने कारवाहीमा परियो, भोलिदेखि जागिर चट हुन्छ। अनि के गर्नु पर्यो? गमाने गदै पढाउनु पर्यो फेरि। हो, अब सरहरूले चाहिँ यसो गर्नु पर्यो। हेर्नुहोस् है, सर र गुरुमा धेरै अन्तर हुन्छ। जस्तै आध्यात्मिक गुरुहरू, उहाँहरूले अब गधा पढाउनु हुन्न, गमाने गणेश नै पढाउने हो। अरूले जेसुकै भन्नु, शास्त्रमा त यस्तो लेखिएको छ भन्ने हो, आफूले अगाडि बढ्ने हो। तर अरूको बहकाउमा लाग्ने, जस्तै अरूको अन्डरमा रहने नि त, अब जागिर चढ भइहाल्छ न त भोलि। जे शिक्षा नीति छ त्यो अनुसार पढाउनु परेन त? उहाँहरूलाई सर भनिन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस्, अब सम्झाए यिनीहरूले, सम्झाउनु त, तर अब यहाँ सम्झिन्छन् सम्झिँदैनन् प्रहलादले। प्यारो भक्त भागवतहरू, यहाँ भन्दैछन् अझै, तिमीलाई देवताहरूसँग अनन्तसँग अथवा कसैसँग के को मतलब छ? देवताहरूसँग के को मतलब तिमीलाई? भगवान श्री हरि विष्णुसँग के को मतलब छ? तिम्रा पिता हिरण्यकश्यप सम्पूर्ण प्राणीहरूका परम आश्रय छन्। अहिले यतिखेर तिम्रा पिताभन्दा प्रभावशाली अरू कोही पनि छैन। भविष्यमा तिमी पनि
अत्यन्त प्रभावशाली र सबैका आश्रय रूप महाराज बन्नेछौ यदि शरणमा गयौ भने। यसकारण तिमीले तिम्रा पिताका शत्रुको आराधना गर्न छोडिदेऊ, आजदेखि छोडिदेऊ। तिम्रा पिता हिरण्यकश्यप सबै प्रकारले अत्यन्त प्रशंसनीय छन्, सम्पूर्ण गुरुहरूका पनि परम गुरु भएका छन् यतिखेर। त्यसैले पिताकै शरणमा जानुपर्छ, तिमी अरूको पिताको शत्रुको शरणमा जान्छौ। यसरी गुरुहरूले सम्झाउनु भयो होइन। हिरण्यकश्यपले शिक्षा नीति अनुसार चाहिँ पालन गरेका सरहरूले पढाउनु भयो। तर प्रहलादले के भन्नुभयो त यहाँ अगाडि भन्नुहुन्छ, हे यशस्वीहरू, एवमेतन् महाभागा, तपाईहरूले भन्नुभएको यो अत्यन्त उचित कुरा हो। यो सम्पूर्ण त्रिलोकहरूमा भगवान मरीचिको यो महान कुल अवश्य पनि अति प्रशंसनीय रहेको छ। यसमा कुनै किसिमको दुविधा छैन, यसमा कुनै किसिमको दुविधा छैन। तर मेरो पिताजी हिरण्यकश्यप महाराज पनि सम्पूर्ण जगतमा अत्यन्त प्रभावशाली पनि हुनुहुन्छ, यसमा पनि कुनै दुविधा छैन। अब यस कुराको ज्ञान मलाई रहेको छ, हजुरहरूले सिकाइरहनु पर्दैन। तपाईहरूको यो भनाइ पनि अत्यन्त सत्य हो, यसमा कुनै पनि प्रकारको दुविधा रहेको छैन। तर भगवान श्रीहरि विष्णु भनेका भगवान श्रीहरि विष्णु हुनुहुन्छ भनेर उल्टै फेरि सम्झाउन लाग्नुभयो। उल्टै प्रहलादजीले सम्झाउँदै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यहाँबाट उता कस्तो प्रसङ्ग आउँछ, के गर्छन् त अब यिनले, भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री नारायण की जय हो।